गर्ने मेरो प्रयास कभरेजमा यसरी गर्छु समयलाई र छिटो सकाउने कोसिस गर्छु। आज एउटा विशेष इभेन्टको प्रेस मिटमा हामी छौँ। अनमोल साहस पर्यटन यात्रा 2075 नाम हो, यो नामले धेरै कुरा बोल्छ। अनमोल केसी मेगा स्टार र अनमोल केसी हत्तपत्त इभेन्टमा ननिस्किने व्यक्ति, नजाने व्यक्ति। मेरो इन्टरभ्यू होला, मैले खिचेँ त्यतिखेर। अनमोलले गिटार बजाएर गीत गाएको थियो भनेको अनमोल आफैमा गाएको हो, गिटार राम्रो बजाउँछ। अब अनमोलसँगै साथ दिने हिसाबमा यहाँ मेरो हातमा नाम आइपुगेका छ, प्रियङ्का कार्की। प्रियङ्का कार्की पनि जोडिँदै हुनुहुन्छ यो इभेन्टमा। अब यी नामहरू लिइसके पछाडि बता दिन चाहन्छु, यो मनिका इन्टरनेसनल ग्रुपको यो पहिलो कार्यक्रम हो। आजभन्दा एक वर्ष पहिलाको यो मेरो क्रियाकलाप भनेको, यो अभ्यास भनेको मैले एक वर्ष पहिलादेखिको प्लान हो। मैले अनमोल गाउँले उहाँलाई भेट्नलाई एकदमै भुवनदाईसित पनि मैले काम गरिरहेको हुनाले, म अग्रज मेरो अनुभव हुनुहुन्छ भाइ, उहाँसँग काम गरेको हुनाले उहाँलाई भेट्ने मौका पाएँ र यो कार्यक्रम गराउन भनेर मैले चाहिँ हाम्रो नेत्रहीन महिला सङ्घ मार्फत आएको यो जुन एउटा इमेल एउटा कमलजीले कार्यक्रम गरिदिनुहोस्, समग्र हाम्रो लागि पनि केही हुन्थ्यो कि र देशको लागि पनि केही हुन्थ्यो भन्ने कुरा आइसकेपछि मैले अनमोललाई छानेँ र मैले कार्यक्रमलाई नै एउटा अनमोल साँझ भनेर आज अनमोल एप भनेर आज लेखिभरि गर्दैछु। पर्यटन प्रबन्धनको लागि पनि हामीले एउटा मेगा स्टार अनमोल केसीलाई लिएर यो कार्यक्रम गर्दैछौँ। अब कला संस्कृति संरक्षण सँगसँगै देशमा भइरहेकै कुरा हो, अब हजुरले पनि देखिरहनु भएको छ मेला महोत्सव सांस्कृतिक कार्यक्रममा भइरहेकै हुन्छ। सीताजीको विचार, उहाँको कुरो छोटो रूपमा सुनौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस अनमोल इपको प्रेस मिटका अध्यक्षज्यू अर्थात् मनिका इन्टरनेसनलका अध्यक्षज्यू, आजको कार्यक्रमका आकर्षक केन्द्रबिन्दु अनमोल केसीज्यू खबर गर्नुभएको हो। यो कार्यक्रम कला संस्कृति पर्यटन सडक नाटकको प्रवर्धन गर्दै जनचेतना फैलाउने उद्देश्यका साथ हामी नेत्रहीन महिला सङ्घ नेपाललाई दृष्टिहीन महिलाहरूको विकास र सशक्तिकरणको लागि स्वइच्छाले केही रकम प्रदान गर्नुहुनेछ। यसको लागि अनमोल केसी जसले सहर्ष स्वीकार गर्दै यो कार्यक्रममा काँधमा काँध र हातमा हात मिलाउने प्रतिबद्धता जनाउनु भएको छ, यसको लागि म उहाँलाई हृदय अध्यक्ष र अब माइक अनमोलका अनमोलको विचार, अनमोलको कुरा यो कार्यक्रम अनमोल इन 2018 यहाँ उपस्थित हुनुभएको अनर प्रेस जर्नलिस्ट दाई दिदीहरूलाई मेरो तर्फबाट थ्याङ्क यू भेरी मच फर बिङ हियर एन्ड आई लाइक टु अपोलोजाइज, मेरो कारणले हल्का प्रोग्राम ढिलो भयो किनभने म क्याप्टेनको सुटिङमा बिजी थिएँ। एक्चुली मैले मुभिजहरू त गरि नै रहेको थिएँ आफ्नो अडियन्सहरूलाई, मेरो मुभिजहरूको थ्रुबाट सबैजनाले मन त जिति नै रहेको थिएँ, तर मलाई लाग्यो कि नाउ इट्स टाइम कि म सोसियली पनि एक्टिभ भएर एउटा आफ्नो देशको लागि पनि केही गरौँ भनेर सोचि नै रहेको थिएँ। ठ्याक्क मैले कमल दाईलाई अनि मनिका इन्टरनेसनल ग्रुपसँग मेरो कुराहरू भयो, त्यसपछि आएर अनि यसरी हामीले प्रोग्राम गर्दैछौँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई हेल्प गर्ने भनेपछि चाहिँ उहाँहरूले चाहिँ अब के छ तिम्रो पारिश्रमिक भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ अब होइन अब त्यसरी भन्दा पनि अब यो एउटा सोसियल कजको लागि किन भन्दाखेरि मैले अहिलेसम्म सोसियली केही पनि हेल्प गरेको थिएन र यो मेरो फर्स्ट मुभमेन्ट एउटा फर्स्ट स्टेप हुने छ। सो आई फिल भेरी ह्याप्पी टु बी ए पार्ट अफ दिस प्रोग्राम एन्ड यो चाहिँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई एउटा हेल्प एट द सेम टाइम म अहिलेसम्म कुनै पनि प्रोग्राममा गएको छैन, मेरो अडियन्सहरूसँग इन्टरेक्ट गर्न पाएको छैन। सो नेपालमा भएको सबै अडियन्सहरूसँग म इन्टरेक्ट गरेर उहाँहरूको अगाडि उपस्थित भएर उहाँहरूलाई इन्टरटेन पनि गर्न चाहन्छु। सो मेरो तर्फबाट मेन यो प्रोग्राममा म पार्ट भएको चाहिँ त्यही नै हो, बाँकी लेट्स सी हाउ द प्रोग्राम गोज। यदि यो प्रोग्राम सक्सेस भएको खण्डमा अझै यसरी अझ यो हामी फर्म लग्नेछौँ यो प्रोग्रामलाई। सो द्याट्स इट, थ्याङ्क यू। ओके, थ्याङ्क यू अनमोल। अब यहाँहरूको केही त्यस्तो जिज्ञासा छ भनेदेखि अनमोलले मेटाउने, आयोजकले मेटाउने कुरा छ, छोटो रूपमा यही कार्यक्रमसँग सम्बन्धित रहेर प्रश्न राख्नका लागि आग्रह, नभएदेखि हाइटी पछाडि रेडी छ हामीले टिकट त राख्नुपर्ने हुन्छ होइन, किनभने फ्लोरमा अब
सबै एउटा हाम्रो अहिलेको मेगा स्टार अनमोललाई लगेर त्यो ओपन डान्स पनि गराउन अलिकति हल्को हिसाबले हामीले चाहिँ त्यही 200 भन्दा माथिको टिकट हामीले चाहिँ म्यानेज गरेका छौँ। 200 भन्दा माथि टिकट हामीले निर्णय गरेका छौँ। हामीले करिब यो 4 ठाउँको कार्यक्रममा जुन 2 गते अलिकति बुटुबल क्षेत्रमा अलिकति गर्मी आएको कारणले गर्दा हामीले त्यही 10 देखि 11 हजार जुन हाम्रो कोर्डिनेसन भइरहेछ जुन हामी सहकारी गरिरहेका छौँ 10 देखि 11 हजार हाम्रो चाहिँ पब्लिक आउनुहुन्छ, अडियन्सहरू त्यति आउनुहुन्छ। अनि हजुरको सँगै पोखरामा हामी 7 देखि 8 हजार र चितवनमा 11 देखि 12 हजार बिदामोडमा त अनुभवको अलिअलि क्रेज पनि छ, अझै धेरै क्रिजको दिन छ। सो हामी पोखरामा चाहिँ बिदामोडमा चाहिँ हामी अपेक्षा छ हाम्रो 15 हजार। अब होइन यस्तो अब हेलिकप्टरलाई हामीले किन जोडेका छौँ भने जुन एभरेज हेलिले हामीलाई एउटा पुरा भिडियो हुन्छ, हाम्रो फोटोहरू पर्दछ रहेछ हाम्रो। सो त्यो एउटा अनुभव त अलरेडी आफूले पनि ठिक छ, अब यातायातमा जेमा जाँदा पनि हुन्छ, हामी अलिअलि जाँदैछौँ भन्नुभएको थियो। तर उहाँहरू आउन चाहनुभयो, एभरेस्ट हेली हामीसँग आउन चाहनुभयो हाम्रो कार्यक्रममा। हामीले त्यो हेलीमा चाहिँ यो बुद्ध नेपालको राष्ट्रिय जनता बुद्धको आकारको एउटा 2 आकारको फोटासँगै केही फोटाहरू हेली मार्फत हामीले चाहिँ यो पर्यटन प्रबन्धनको लागि पर्यटनले छुट्टी बनाएको कार्यक्रम भएको हुनाले त्यो पर्यटन दूर मार्फतै हुने कार्यक्रम भएको हुनाले अनुहारलाई हामीले हेली मार्फत लाने हामी स्टेजमा लान्छौँ। हजुर जस्तो अनमोल जिल्ला अघि नै नरसिलेमा मेगा स्टार भनेर सम्बोधन गरिरहनु भएको थियो, जुन सोसल काम तपाईँले गर्दै हुनुहुन्छ, अब त्यो सोसल कामले तपाईँलाई सुपर स्टार महानायक बनाउनलाई त्यो खुड्किलो हो कि? मलाई जहाँसम्म लाग्छ मेरो इन्टेन्सनली मैले कुनै आफ्नो स्टेटसलाई अपग्रेड गर्नलाई वा कि त मान्छेहरूले मलाई राम्रो भनिदियोस् भनेर चाहिँ मैले गरेको होइन, र मैले आफ्नो लागि पनि गरेको होइन। किन भन्दाखेरि सायद मैले गर्ने भए मैले परिश्रमी पनि राम्रै माग्थेँ होला होइन। सो मलाई लाग्छ कि आज म जुन स्टेजमा छु मेरो अडियन्सले नै बनाउनु भएको हो, न त मैले फेसबुकमा म यो हो भनेर लेखेको थिएँ। सो मलाई लाग्छ म आज जहाँ छु मेरो अडियन्सहरूले मलाई जे ट्याग दिनुभएको छ, मेरो जर्नलिस्ट दाई दिदीहरूले मलाई जसरी सपोर्ट गरिदिनु भएको छ, त्यसरी नै म आज जहाँ छु म त्यहाँ छु। यसो भदौ 9 देखि भदौ 27 को टाइम भनेको छ होइन, तपाईँको क्याप्टन सुटिङ भइरहेको छ, यसलाई हामी फिल्म प्रमोसनको एउटा मिडियम पनि भन्नु मिल्छ कि भन्दा यो इभलाई फिल्म प्रमोसन भन्नाले फर्स्ट अफ अल त यो एउटा सोसियल कजको लागि हो, तर मलाई जहाँसम्म लाग्छ हाम्रो त्यही टाइममा फिल्म रिलिज हुन लागेको भावनाले हल्का एउटा साइड वेजमा एउटा प्रमोसन त हुन्छ नै, किन भन्दाखेरि म एसोसिएट भइसकेपछि मेरो आउने प्रोजेक्ट्सहरू मैले डेफिनेटली स्टेजमा गएर म भन्ने नै छु, त्यसरी पनि प्रमोसन त हुन्छ नै, तर डाइरेक्ट कज त्यो चाहिँ होइन। अर्कोजीलाई हेलो, यो चाहिँ मेरो पर्सनल क्वेसन हो होइन, क्युरियोसिटी हो। तपाईँको राइट र लेफ्टमा बस्ने 2 जना तपाईँको 4 जना सहयोगीहरू हुनुहुन्छ नि होइन, हामीले भन्दाखेरि बडीगार्ड भन्छौँ होइन, हुन त बेसिकली चाहिँ हाम्रो यो नेपाली फिल्म इन्डस्ट्रीमा बडीगार्ड लिएर हिँड्ने चलन छैन, तपाईँ नै हुनुहुन्छ होला सायद होइन, तपाईँलाई बेसी के को डर लाग्छ र यसरी चाहिँ बडीगार्ड राखिरहनुहुन्छ? मलाई आफूले थाहा थिएन एक्चुली बडीगार्डहरू छ भनेर, न त यो मेरो बडीगार्डहरू हो, मलाई सबै अर्गनाइजर दाइले प्रमोट गरिदिनु भएको हो होइन। किन भन्दाखेरि मलाई लाग्छ कि यहाँनिर जब कि म युजली बडीगार्ड्सहरू चाहिँ अब जस्तै कि सुटिङमा पब्लिक ठाउँहरूमा जहाँनिर डिस्टर्बेन्सहरू हुन्छ सुटिङ भइरहेको बेलामा त्यस्तो ठाउँहरूमा वा कि त अब मेरो फिल्मको रिलिजमा हलहरूमा भिजिट जाँदाखेरि चाहिँ चाहिरहेको हुन्छ, तर यस्तो ठाउँमा चाहिँ खासै मलाई लाग्छ कि जरुरी छैन। एक्चुली त्यो चाहिँ हिन्दी मुभी नै हो, एउटा बलिउडकै प्रड्युसर्सहरूले नै अप्रोच गर्नुभएको हो। म भन्दिनँ कि एउटा ए ग्रेड भनौँ न ए ग्रेड बलिउड फिल्म हो चाहिँ म भन्दिनँ, तर मेरो आफ्नो हिसाबबाट मैले चाहिँ अब
नेपालको मार्केट मैले जब क्याप्चर गरिसकेको छु भने बाहिरतिर पनि आफ्नो अलिकति अडियन्स मैले बनाउन सक्छु कि नेपाल नेपाललाई प्रमोट गर्न सक्छु कि भनेर चाहिँ मैले त्यो प्रोजेक्टलाई एक्सेप्ट गरेको हो। र त्यो चाहिँ नेपाली ल्याङ्ग्वेज एज इट्स हाम्रो नेपालकोलाई पनि डब्ड हुन्छ एट द सेम टाइम हिन्दी ल्याङ्ग्वेजमा पनि, किन भन्दाखेरि हामीले फेस्टिभल्सहरू सबै ठाउँमा पनि पठाउन सोचिरहेको छ र इन्टरनेसनल मार्केटहरू सबै ठाउँमा हुँदैछ। तर अहिले क्याप्टन पछि मेरो हालै चाहिँ एमएर हजुर थ्री अनि त्यसपछि हाम्रो मिलन चौधरीसँगको ब्याचलर बन्डी त्यो छ। सो त्यो सायद नेक्स्ट इयर हुन्छ होला त्यो चाहिँ बनाउनु छोडेको छ। होइन होइन त्यस्तो त होइन, किन भन्दाखेरि म सायद पैसाकै पछि पढ्ने भयो भने पहिलादेखि नै भट्टाभट फोन गर्थेँ होला। यति हो कि नेपालमा अलिकति कस्तो छ भन्दाखेरि राम्रो स्क्रिप्ट कहिले पाउँछ भन्ने नै थाहा हुँदैन। मैले एकैचोटि राम्रो स्क्रिप्टहरू पाएँ र कहिलेकाहीँ खोजिरहेको बेलामा राम्रो स्क्रिप्टै पाउँदैन। तर यस्तो होइन कि मेरो यो फिल्म्सहरू सबै एकैचोटि रिलिज हुने होइन, यो बिस्तारै आफ्नो आफ्नो टाइमिङमा एउटा सर्टेन ग्यापहरू मेन्टेन गरेर रिलिज हुन्छ। तर यो इट्स जस्ट माई पाइपलाइन, यो एउटा मेरो करियरको पाइपलाइन मात्रै हो। र मलाई लाग्यो कि एउटा राम्रो स्क्रिप्ट आइसकेपछि छोड्नु पनि हुँदैन जस्तो मलाई फिल भयो, त्यही भएर मात्रै मैले अपर्च्युनिटीलाई लिएको। थ्याङ्क यू। आइ एम भेरी एक्साइटेड, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ शीर्षमा फिल्मी पार्ट र मैले अहिलेसम्म फिल्मी पार्टसँग स्क्रिन सेयर गरेको छैन मेरो अपोजिटमा। सो मलाई लाग्छ कि झन्डा एन्टिको भनौँ होइन उहाँको छोरी भएपछि पक्कै पनि ब्लडमै हुन्छ जस्तो लाग्छ एन्ड आई थिङ्क राम्रो हुन्छ जस्तो लाग्छ मलाई केमिस्ट्री। थ्याङ्क यू। मेरो प्रस्तुति सबै ठाउँकोलाई फरक हुन्छ तर मैले गर्ने चाहिँ सेमै हो। थ्याङ्क यू।